आयुक्तारी युट्युब च्यानलको यो भिडियोमा साथीहरूलाई हार्दिक स्वागत छ। आज हामीले समसामयिक विषयवस्तुको तयारीका सन्दर्भमा कुरा गर्नेछौँ। लोकसेवाले रोकिएका परीक्षाहरू अब सञ्चालन गर्ने जानकारी गराएसँगै अब साथीहरूले पनि तयारीलाई त्यही अनुसार अगाडि बढाउनु पर्ने देखिन्छ। तयारीलाई अझ बढी प्रभावकारी बनाउनु पर्ने हुन्छ। लकडाउनको कारणले रोकिएको परीक्षाहरू अब छिटै सञ्चालन हुँदैछन् र यसै सन्दर्भमा समसामयिकको कसरी प्रभावकारी तयारी गर्न सकिन्छ, समसामयिकका स्रोतहरू के हुन सक्छन्, प्रभावकारी स्रोतहरू के हुन सक्छन् भन्ने विषयमा हामी कुरा गर्नेछौँ र आयुक्तारीनेपाल.com को समसामयिक सामग्रीको बारेमा जानकारी गराउनेछौँ। कसरी लिने र के कस्ता विशेषताहरू रहेका छन् भन्ने सम्बन्धमा जानकारी गराउनेछौँ। यसैबीच म आयुक्तारी नेपालको समसामयिक कोर्सको FAQ सेक्सनमा आइसकेको छु। यहाँ चाहिँ केही समसामयिक सम्बन्धमा प्रश्नहरू रहेका छन्, बारम्बार सोधिने प्रश्नहरू। यस बारेमा हामीले एकचोटि जानकारी लियौँ। समसामयिक प्रश्नहरू कति अवधिको लागि मानिन्छ भन्ने पहिलो प्रश्न रहेको छ। यसमा चाहिँ समसामयिक यति सम्मकोलाई नै मानिन्छ भनेर हार्ड एन्ड फास्ट त्यस्तो रुल नभए तापनि समसामयिक भन्नाले परीक्षाको समयको सेरोफेरोमा भएका घटनाक्रमहरू भन्ने बुझ्नुपर्छ। परीक्षाको नजिकको समयमा भएका घटनाक्रमहरू भनेर बुझ्नुपर्छ। तर लोकसेवाले लिने धेरैजसो परीक्षाहरूमा उक्त परीक्षाभन्दा 1 वर्ष पहिलेका घटनाक्रमहरू बढी जसो सोध्ने गरिएको छ। 1 वर्ष सम्मका घटनाक्रमहरू, पछिल्लो 1 वर्षसम्मका घटनाक्रमहरू सोध्ने गरिएको छ। त्यो 1 वर्षभित्रका दिवस र नाराहरू, पुस्तक तथा कृतिहरू, विभिन्न प्रकाशनहरू, अवार्डहरू, पुरस्कारहरू, राष्ट्रिय अन्तर्राष्ट्रिय समसामयिकहरू लगायतका घटनाक्रमहरूको बारेमा जानकारी लिनुपर्ने हुन्छ र तिनै नै समसामयिक प्रश्नहरू रहन्छन्। के 1 वर्षभन्दा पुराना प्रश्नहरू सोधिँदैनन् त? अवश्य पनि 1 वर्षभन्दा पुराना प्रश्नहरू पनि सोधिन्छन्। तपाईँले पाठ्यक्रमको ढाँचा हेर्नुभयो भने लगभग सबै पाठ्यक्रमहरूमा, खरदार नासो अधिकृत र शिक्षक सेवा लगायतका पाठ्यक्रमहरूमा यो नेपालको इतिहास भन्ने खण्ड पनि छ। इतिहासमा पनि प्राचीन कालदेखि हालसम्म भन्ने खण्ड भएको हुनाले सबै पुराना महत्त्वपूर्ण घटनाक्रमहरू, ती सबै घटनाक्रमहरू पनि समसामयिक हुँदै इतिहासमा पनि महत्त्वपूर्ण हुने हुनाले नजिक हुँदा समसामयिक र जब पुराना हुँदै जान्छन् र ती महत्त्वपूर्ण घटनाक्रम हुन् भने ती चाहिँ इतिहासको रूपमा पनि महत्त्वपूर्ण हुँदै जान्छन्। त्यसैले सबै क्षेत्रलाई समेटेर समसामयिकको तयारी गर्नुपर्ने हुन्छ। त्यस्तै अर्को प्रश्न, समसामयिक घटनाक्रमबाट परीक्षामा कति प्रश्न आउँछन् त भन्ने कुराहरू पनि रहेको छ। जस्तै समसामयिकमा पाठ्यक्रम अनुसार फरक छ। यसमा नासु खरिदारमा 5 वटा प्रश्नहरू भनेर पाठ्यक्रमले तोकेको 1-2वटा प्रश्न तलमाथि पनि हुन सक्छन्। 5 वटा प्रश्न र 10 नम्बरको समसामयिकको कुरा गरेको छ भने अधिकृतको परीक्षामा 10 वटा प्रश्नहरू र 10 नम्बरको यो पाठ्यक्रमले तोकेको प्रश्न सङ्ख्या र अङ्क रहेको छ। अब समसामयिक घटनाक्रमलाई कसरी नछुटाइकन तयारी गर्ने भन्ने कुरा अर्को महत्त्वपूर्ण र एकदमै आवश्यक जानकारी रहेको छ। समसामयिक भनिसकेपछि दैनिक घटनाक्रमहरू पनि महत्त्वपूर्ण हुन सक्ने भए ती सबै घटनाक्रमहरूलाई यदि आफैले टिपोट गरेर राख्ने गर्नुभएको छ भने त्यो सबैभन्दा उत्तम उपाय हो। त्यसमा तपाईँले आफ्नो दिनअनुसार घटना घटेको समयअनुसारको टिपोट गर्नुभयो भने पछि तपाईँलाई खोज्न पनि सजिलो हुन्छ। आफैले टिपोट गरेको, कहाँ टिपोट गरेको छु भन्ने कुराहरू पनि तपाईँले परीक्षाको नजिकमा गएर तयारी गर्दा त्यसबाट पनि सहज हुन्छ। तर त्यसमा एउटा चुनौती भनेको आफूले कति क्षेत्र समेट्न सकिन्छ, कुन कुराहरू महत्त्वपूर्ण हुन्छन्, के पढ्ने, कति पढ्ने र कस्ता घटनाक्रमहरू मात्रै आफूले सम्झिने भन्ने कुराहरू पनि महत्त्वपूर्ण हुन्छ। समसामयिक घटनाक्रमहरू यति भइरहेका हुन्छन् कि सबै घटनाक्रमहरू समसामयिक नै हुन्। त्यसमा तपाईँले सबै घटनाक्रमहरू याद गर्दै जाँदाखेरि अन्य पढ्नुपर्ने विषयवस्तुहरू पनि थुप्रै भएको हुनाले त्यसलाई छनौट गर्ने कुराहरू र नछोड्ने कुराहरू पनि यो समसामयिकको तयारीमा महत्त्वपूर्ण हुन जान्छ। यससँगै हामी आयुक्तारी नेपालले प्रस्तुत गर्ने समसामयिकका विशेषतातर्फ लागौँ। यसमा सबै समसामयिकका क्षेत्रहरू समेटिएको छ। राष्ट्रिय अन्तर्राष्ट्रिय खेलकुद पुरस्कार, सम्मान, दिवस र नाराहरू लगायत अन्य विविध समसामयिकसँग जोडिएर आउने विभिन्न पाटाहरू पनि यसमा समेटिएको छ। तपाईँले यहाँ करिकुलम सेक्सनमा गएर पनि यसमा समेटिएका विभिन्न सेक्सनहरू हेर्न सक्नुहुन्छ। राष्ट्रिय समसामयिकहरू समेटिएको छ, त्यस्तै दिवस र नाराहरू समेटिएको छ, अन्तर्राष्ट्रिय समसामयिक घटनाक्रमहरू समेटिएको छ, खेलकुद सम्बन्धी गतिविधिहरू समेटिएको छ, पुरस्कार र सम्मान र
त्यस्तै नेपाल विभिन्न विषयमा नेपालको पछिल्लो स्थान, अहिलेको मन्त्री परिषद अनि संवैधानिक निकाय र प्रमुखहरू, सङ्घीय संसदका विषयगत समिति र सभापतिहरू लगायत अन्य विविध विषयवस्तुहरू समयक्रम सँगसँगै थपिँदै गएका हुन्छन् र यो समसामयिक कोर्स लिनको लागि कसरी लिन सकिन्छ भन्ने कुराहरू हामीले यो भिडियोमा पनि जानकारी गराउनेछौँ। अहिलेसम्म 321 जना विद्यार्थीले आयोग तयारी नेपालको यो समसामयिक परीक्षा लक्षित सम्पूर्ण समसामयिकलाई आफ्नो समसामयिक तयारीको एउटा स्रोतको रूपमा प्रयोग गरिरहनु भएको छ। यो सस्तो छ, 120 रुपियाँ छ। 1 वर्ष भरि समसामयिक तपाईँको इमेलमा पिडिएफको रूपमा आउँछ। तपाईँले लगइन गरेर यहाँ हेर्न पनि सक्नुहुन्छ। परीक्षाभन्दा अगाडि परीक्षा विशेषाङ्क आउँछ भने वर्ष सकिन्न बित्तिकै वार्षिक इबुक पनि प्राप्त हुन्छ र 120 रुपियाँमा तपाईँले 2077 वैशाखदेखि यताका अहिलेसम्मका सबै समसामयिक र अब आज लिनुभयो भने अबको 1 वर्षसम्मका सबै समसामयिक पनि तपाईँले प्राप्त गर्न सक्नुहुनेछ। यस पछाडि मैले यो कसरी तपाईँले अनलाइनबाटै लिन सक्नुहुन्छ भन्ने विषयमा जानकारी गराउँछु र यदि तपाईँ अनलाइनबाट आफैले लिन झन्झट लाग्छ सक्नुहुन्न भने चाहिँ तपाईँले सिधै यो वेबसाइटको तलपट्टि रहेर वेबसाइटमा सम्पर्क नम्बर यहाँ दिएको छ। यो सम्पर्क नम्बरमा सम्पर्क गरेर पनि तपाईँले लिन सक्नुहुनेछ। यसमा तपाईँले किन्नुभन्दा पहिले केही समसामयिकहरूको प्रिभ्यू हेर्न सक्नुहुन्छ। जस्तै यहाँ 2077 सालको एउटा समसामयिकको यहाँ प्रिभ्यू देखाइएको छ। यसमा क्लिक गर्नुभयो भने तपाईँले त्यसभित्रको केही कन्टेन्टहरू हेर्न सक्नुहुनेछ, कसरी प्रस्तुत गरिएको छ भन्ने विषयमा। जस्तै यो एउटा समसामयिक छ, यहाँ यो प्रस्तुत गरिएको छ भने त्यस्तै अरू समसामयिकको पनि तपाईँले यहाँ प्रिभ्यू हेर्न सक्नुहुन्छ। जुन समसामयिकको यहाँ प्रिभ्यू उपलब्ध गराइएको छ त्यसको तपाईँले हेर्न सक्नुहुन्छ। त्यस्तै यहाँ पछिल्लो समसामयिक सुरक्षा परिषदमा 5 नयाँ सदस्यहरू निर्वाचित भएको छ, यो पनि तपाईँले प्रिभ्यू हेर्न सक्नुहुनेछ। तपाईँलाई प्रिभ्यू हेरेर मन पर्यो भने तपाईँले यो कोर्स लिन सक्ने व्यवस्था गरिएको छ। तपाईँले यहाँ देख्न सक्नुहुन्छ यो अन्तर्राष्ट्रिय समसामयिक घटनाक्रम 2078 भन्ने खण्डमा रहेको सुरक्षा परिषदमा 5 नयाँ सदस्य निर्वाचित भएको समसामयिक हो। यसमा समसामयिक लगायतका इनडेप्थ कुराहरू पनि तपाईँले थाहा पाउनुहुनेछ र तपाईँले यस साथसाथै अन्य सेक्सनमा जानको लागि तपाईँले यहाँनिर सिलेक्ट गर्न सक्नुहुनेछ। विभिन्न खण्ड सिलेक्ट गरेर अरू समसामयिक घटनाक्रममा सिधै तपाईँ जान सक्नुहुनेछ। र अब हामी यो कोर्स कसरी अनलाइनबाट खरिद गर्ने भन्ने विषयमा जानकारी प्रस्तुत गर्दैछौँ। आयोग तयारी नेपाल वेबसाइटमा पुग्नको लागि तपाईँले सिधै आफ्नो ब्राउजरको एड्रेस बारमा यहाँनिर आयोग तयारी नेपाल.com हान्न पनि सक्नुहुन्छ भने गुगलमा गएर तपाईँले आयोग तयारी भनेर सर्च हान्नुभयो भने सुरुमै आयोग तयारी नेपालको वेबसाइट देख्नुहुनेछ। आयोग तयारी नेपाल भनेर यसमा क्लिक गरिसके पछाडि तपाईँ यो होम स्क्रिनमा आउनुहुनेछ। यस पछाडि तपाईँले पहिला आयोग तयारी नेपालमा लगइन गर्नुपर्ने हुन्छ, आफ्नो एउटा आइडी बनाउनु पर्ने हुन्छ। त्यसको लागि तपाईँ युजर एकाउन्ट भन्ने सेक्सनमा जानुपर्ने हुन्छ। युजर एकाउन्टमा गइसकेपछि तपाईँलाई दुईवटा अप्सनहरू उपलब्ध हुनेछ, एउटा लगइन र एउटा साइनअपको। यदि तपाईँले पहिले नै यहाँ आइडी बनाइसक्नु भएको छ भने लगइन अप्सन प्रयोग गरेर आफ्नो युजर नेम अथवा इमेल र पासवर्ड इन्टर गरेर तपाईँ लगइन गर्न सक्नुहुनेछ भने, नयाँ हुनुहुन्छ भने आफ्नो नाम, इमेल र नयाँ पासवर्ड बनाएर तपाईँ रजिस्टरमा क्लिक गर्नुभयो भने तपाईँको इमेलमा वेबसाइटबाट एउटा भेरिफिकेसन लिङ्क जान्छ। त्यो लिङ्कलाई क्लिक गर्नुभयो भने आइडी एक्टिभ हुन्छ। एक्टिभ भइसके पछाडि पुनः तपाईँ यो वेबसाइटमा आएर युजर एकाउन्टमा आएर लगइनमा आफ्नो डिटेल्स भरेर लगइन गर्नुभयो भने तपाईँ लगइन हुन सक्नुहुनेछ। आफ्नो डिटेल्स लगइन फर्ममा भरिसकेपछि तपाईँ लगइन क्लिक गरिसकेपछि तपाईँको आफ्नो ड्यासबोर्ड खुल्छ। तपाईँको आफ्नो नाम र तपाईँले लिनुभएका कोर्सहरूको जानकारी सहितको ड्यासबोर्ड खुल्छ र त्यो ड्यासबोर्ड खुलिसके पछाडि तपाईँले आफूले खरिद गरेका कोर्सहरूको बारेमा त्यहाँबाट जानकारी लिन र त्यहाँबाट चाहिँ तपाईँले त्यो कोर्स स्टार्ट गर्न सक्नुहुनेछ। जस्तै अब यहाँनिर विभिन्न कोर्सहरू यो आइडीबाट खरिद भएको देखिएको छ। यी कोर्सहरू स्टार्ट गर्न सक्नुहुन्छ तपाईँले
र समसामयिक कोर्स लिनको लागि त्यस पछाडि तपाईँ यो अल कोर्समा क्लिक गर्नुहोला। अल कोर्समा क्लिक गरिसके पछाडि तपाईँले सुरुमै देख्नुहुनेछ, सुरुमै परीक्षा लक्षित सम्पूर्ण समसामयिक 2077-78 भन्ने कोर्समा क्लिक गर्नुभयो भने त्यस पछाडि यो इन्टरफेस खुल्छ। यो कोर्स बारेमा जानकारी यो गेट कोर्समा क्लिक गर्नुभयो भने गेट कोर्समा क्लिक गरिसके पछाडि कार्ट अप्सन खुल्छ। कार्ट अप्सनमा गइसकेपछि तपाईँले प्रोसिड टु चेकआउट, यहाँ अमाउन्ट भेरिफाई गर्नुहोला। 120 नै हुनुपर्छ। कहिलेकाहीँ धेरैचोटि क्लिक गर्दा तपाईँको यहाँ क्वान्टिटीमा एकभन्दा बढी भएर धेरै भयो भने चाहिँ तपाईँको यहाँ अमाउन्ट पनि बढेको हुनसक्छ। त्यसलाई कन्फर्म गरेर यदि धेरै छ भने 1 गराउनु होला। 1 गराइसकेपछि तपाईँको यहाँ अमाउन्ट 120 भएको छ। त्यस पछाडि तपाईँ प्रोसिड टु चेकआउटमा क्लिक गर्न सक्नुहुन्छ। प्रोसिड टु चेकआउटमा क्लिक गरिसके पछाडि तपाईँको चेकआउट विन्डो खुल्नेछ। चेकआउट विन्डोमा आफ्नो बिलिङ डिटेल्सहरू भर्नुहोला, नाम, ठेगाना र तपाईँको फोन नम्बरहरू भरिसके पछाडि तपाईँले खल्ती पे विथ खल्तीमा क्लिक गर्नुहोला। यो पे विथ खल्तीमा क्लिक गरिसके पछाडि तपाईँले 3वटा तरिकाले पे गर्न सक्नुहुनेछ। खल्ती एकाउन्टबाट पनि पे गर्न सक्नुहुन्छ, ब्याङ्क र इन्टरनेट ब्याङ्किङ अथवा मोबाइल ब्याङ्किङबाट पे गर्न सक्नुहुनेछ भने कनेक्ट आइपिएसबाट पनि पे गर्न सक्नुहुनेछ। अब त्यस पछाडि यदि तपाईँले यो डिटेल्सहरू भरिसक्नुभयो भने पे विथ खल्तीमा क्लिक गर्नुहोला। पे विथ खल्तीमा क्लिक गरिसके पछाडि तपाईँको खल्तीको यो सिस्टम खुल्नेछ। यो सिस्टममा तपाईँलाई विभिन्न 4-5वटा अप्सन छन्। खल्ती वालेटबाट पे गर्ने हो भने तपाईँले आफ्नो खल्तीको मोबाइल नम्बर र पिन राख्नुपर्ने हुन्छ। ई ब्याङ्किङबाट पे गर्दै हुनुहुन्छ भने विभिन्न ब्याङ्क, आफ्नो ई ब्याङ्क कुन ब्याङ्कको हो त्यसमा सेलेक्ट गरिसके पछाडि आफ्नो ब्याङ्कको डिटेल्सहरू भरेर तपाईँले पे गर्न सक्नुहुनेछ। मोबाइल ब्याङ्किङमा पनि आफ्नो ब्याङ्क छनौट गरेर मोबाइल ब्याङ्किङको डिटेल्स भरेर पे गर्न सक्नुहुन्छ भने कनेक्ट आइपिएसबाट पनि आफ्नो नम्बर राखेर पे गर्न सकिन्छ। र पे गरिसके पछाडि तपाईँले यहाँ पे विथ 120मा क्लिक गरिसके पछाडि र पेमेन्ट सक्सेसफुल भइसके पछाडि तपाईँको कोर्स पेजमा जानेछ। कोर्स पेजमा गएन भने पनि त्यो विन्डोलाई क्लिक गरेर तपाईँ फेरि त्यो कोर्समा जान सक्नुहुनेछ। कोर्समा गइसके पछाडि तपाईँको यस्तो इन्टरफेस आउनेछ। पेमेन्ट सक्सेसफुल भइसके पछाडि तपाईँले युजर एकाउन्टमा क्लिक गर्नुभयो भने तपाईँको आफ्नो नामको तलपट्टि माई कोर्समा समसामयिक कोर्स सुरु भएको देख्नुहुनेछ। समसामयिक कोर्स एड भएको देख्न सक्नुहुनेछ आफ्नो लिस्टमा, तपाईँको कोर्सको लिस्टमा। त्यसपछि तपाईँले स्टार्ट कोर्समा क्लिक गर्नुभयो भने सिधै तपाईँको समसामयिक कोर्स सुरु हुनेछ। त्यस पछाडि तपाईँले विभिन्न समसामयिक टपिकहरू सिलेक्ट गर्दै पढ्न सक्नुहुनेछ। सुरुमा डाउनलोड विन्डो खुल्नेछ। यसमा तपाईँले 77 सालका समसामयिक, 78 वैशाखको समसामयिक, 78 जेठको समसामयिक लिन सक्नुहुनेछ, डाउनलोड गर्न सक्नुहुनेछ। यसमा क्लिक गर्नुभयो भने तपाईँको डाउनलोड अटोमेटिक स्टार्ट हुनेछ। जेठका समसामयिक पनि तपाईँले यहाँ मजाले प्राप्त गर्न सक्नुहुनेछ। विभिन्न समसामयिक घटनाक्रमहरू जेठको पनि समावेश भइसकेका छन्। यसरी समसामयिक लिन सक्नुहुनेछ तपाईँले विभिन्न समसामयिकहरू। त्यस्तै अब यस पछाडि अर्को समसामयिकमा कसरी जाने त भन्ने कुराहरू पनि यहाँ मैले प्रस्तुत गर्नेछु। तपाईँले यो लेफ्ट साइडमा यो रातो मेनु आइकन क्लिक गर्नुभयो भने तपाईँको विभिन्न सेक्सनहरू, यो कोर्समा भएका विभिन्न सेक्सनहरू देख्न सक्नुहुनेछ। कुनै एउटा कोर्समा भएको यो सेक्सनको टाइटललाई क्लिक गर्नुभयो भने यो आफै एक्सपान्ड हुनेछ, खुल्नेछ भने फेरि क्लिक गर्नुभयो भने बन्द हुनेछ। 2078 को राष्ट्रिय समसामयिकको यो सेक्सन हो। यसमा क्लिक गरिसकेपछि 2078 का राष्ट्रिय समसामयिकहरू यहाँ देख्न सक्नुहुनेछ। महिना बित्नुभन्दा अगाडि महिनाको बीचका समसामयिकहरू यहाँ अपडेट भइरहनेछन् र महिना सकिएपछि बल्ल पीडीएफ सेक्सनमा पीडीएफ अपलोड हुनेछ। र बीचका समसामयिकहरू तपाईँले हेर्नु पर्यो भने तपाईँले यहाँ लगइन गरेर यसरी समसामयिक हेर्न सक्नुहुनेछ। त्यस्तै महत्त्वपूर्ण दिवस 78 को दिवसहरू यहाँ तपाईँले पाउनुहुनेछ। अन्तर्राष्ट्रिय समसामयिकहरू 78 को यहाँ प्राप्त गर्न सक्नुहुनेछ भने खेलकुद 78 को यहाँ रहेको छ। त्यस्तै तलपट्टि जति तल जानुभयो त्यसपछि 77 को सेक्सनहरू रहेको छ। 77 सालको समसामयिकहरूको सेक्सनमा गएर तपाईँले 77 सालका समसामयिकहरू पनि अध्ययन गर्न सक्नुहुनेछ। यसरी तपाईँले एकदमै न्यून शुल्कमा आफ्नो तयारीलाई
तयारीको समय बचत गर्दै समसामयिक खोज्ने समयलाई बचत गर्दै ढुक्कले अन्य विषयहरूमा तयारी गर्ने समय प्राप्त गर्न सक्नुहुनेछ यदि तपाईँले आयोग तयारी नेपालको यो समसामयिक प्याकेज लिनुभयो भने। यसरी समसामयिक प्याकेज लिन तपाईँलाई झन्झट लाग्छ भने तपाईँले वेबसाइटमा उल्लेख गरेको नम्बरमा अथवा तपाईँले यहाँ यो कन्ट्याक्ट आइकनमा क्लिक गरेर सिधै हाम्रो फेसबुक मेसेन्जरमा अथवा फोनमा सम्पर्क गरेर पनि लिन सक्नुहुनेछ। तपाईँ यसपछि अन्य कोर्सहरू पनि हेर्न चाहनुहुन्छ भने अन्य विभिन्न निःशुल्क कोर्सहरू पनि आयोग तयारी नेपालमा उपलब्ध रहेका छन्। जस्तै हाम्रो यो शाखा अधिकृतको तयारीको लागि यो कोर्स पनि अत्यन्त उपयोगी रहेको छ। यो कोर्स पनि धेरैले लिनुभएको छ, निःशुल्क हो। धेरै 100 जना विद्यार्थी पुग्नु भएको रहेछ। 100 जनाले यो कोर्समा भएका कन्टेन्टहरू हेरिरहनु भएको छ। यहाँ चाहिँ पाठ्यक्रम अनुसार विभिन्न टपिक छुट्याएर लेखहरूलाई प्रस्तुत गरिएको छ। इन्टरनेटमा उपलब्ध भएका विभिन्न लेखहरूलाई लेखकको नाम र प्रकाशन गरेको संस्थाको नामसहित यहाँ प्रस्तुत गरिएको छ। विभिन्न लेखहरू हेर्नको लागि अन्त जानु पर्दैन। तपाईँले यहाँ मजाले पाठ्यक्रम अनुसारका लेखहरू हेर्न सक्नुहुनेछ। यसले तपाईँलाई एकदम बृहत तयारीको लागि महत्त्वपूर्ण योगदान पुर्याउनेछ भन्ने अपेक्षा गरेका छौँ। र अन्य थुप्रै कोर्सहरू जुन गणकको लागि हामीले कम्प्लिट कोर्स उपलब्ध गराएका छौँ। शाखा अधिकृतको ओल्ड क्वेसनको सबै ओल्ड क्वेसनहरू केही दिनमै अपलोड हुँदैछ लगायतका कोर्सहरू तपाईँले यहाँ प्राप्त गर्न सक्नुहुनेछ। यदि तपाईँ पनि आफ्नो समसामयिक तयारीलाई निरन्तर राख्न चाहनुहुन्छ, वर्षभरि ढुक्कसँग समसामयिक प्राप्त गर्न चाहनुहुन्छ भने आयोग तयारी नेपालको यो 120 मा 1 वर्षभरि समसामयिक प्याकेज लिन सक्नुहुनेछ र आफ्नो निरन्तर तयारीलाई अगाडि बढाउन सक्नुहुनेछ भन्दै यो जानकारीसहित यो भिडियो यही अन्त्य भएको छ। तपाईँले 2077 वैशाखका समसामयिकको भिडियो हेर्नु भएको छैन भने यो भिडियोको डिस्क्रिप्सनमा लिङ्क रहेको छ, त्यहाँ गएर पनि तपाईँले 2077 का समसामयिक हेर्न सक्नुहुनेछ। त्यस्तै 2078 को वैशाखका समसामयिक पनि तपाईँले भिडियोको डिस्क्रिप्सनमा रहेको लिङ्क मार्फत हेर्न सक्नुहुनेछ भने 78 जेठको समसामयिक पनि 1-2 दिनमै अपलोड हुनेछ। वेबसाइटमा त भएकै छ, यो युट्युबमा पनि हामीले 1-2 दिनमै त्यसको भिडियो प्रस्तुत गर्नेछौँ। 2078 जेठको समसामयिकको भन्दै तपाईँको अब परीक्षा नजिकिँदैछ, त्यसको लागि तपाईँलाई अग्रिम शुभकामना छ। राम्रोसँग तयारी गर्नुहोला भन्दै यो भिडियोबाट म बिदा हुन चाहन्छु। हवस् त, नमस्कार।